नमस्कार राइजन साइन को यो खण्डमा स्वागत छ म निमेश बन्जारी हिजोदेखि राजधानीमा चौथो कान्तिपुर इसान मेला सुरु भएको छ मेला कान्तिपुर पब्लिकेशन्स र उच्च माध्यमिक शिक्षालय तथा माध्यमिक विद्यालय संघ इसानले संयुक्त रूपमा आयोजना गरेका हुन् चार दिनसम्म चल्ने उक्त मेलामा नेपालकै 120 भन्दा बढी कलेज तथा शिक्षण संस्थाहरूका स्टलहरू रहने जनाइएको छ मेलाको उद्देश्य चौथो श्रृङ्खलासम्म आउँदा यसले पाएका उपलब्धि यो मेलामा गएर विद्यार्थी र अभिभावकले के सिक्न पाउँछन् नेपाली शिक्षालाई विश्व प्रतिस्पर्धी बनाउन के गर्नु पर्ला आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ कान्तिपुर इसान एडुफियरका संयोजक लोक बहादुर भण्डारी स्वागत छ यहाँलाई धन्यवाद अब यो सबैभन्दा पहिला त मेलाको उद्देश्यबाटै सुरु गरौँ कुराकानीलाई यसको खास उद्देश्य चाहिँ के हो यसको मेजर उद्देश्य भनेको उत्कृष्ट शिक्षा नेपालमै हामीले यो कुरालाई चाहिँ यो कुरालाई हामीले प्रमाणित गर्ने कुरालाई र यसको सेम्बोलिक रूपमा चाहिँ यो फियर त्यहाँ गएर कनेक्टेड होस् भन्ने कुरा गर्न चाहन्छु यो फियर चार दिनको फियरले हामीलाई के गरेर कनेक्टेड गर्छ भने उत्कृष्ट नेपालमा र ती एकै ठाउँ बसेर एकअर्काका प्रतिस्पर्धी शैक्षिक संस्थाहरूको बिचमा हामी त्यहाँ बस त्यहाँ त्यहाँ देखेका सम्पूर्ण हाम्रो जति पनि स्टलहरू हामीले देखाएको छौँ त्यहाँ हामी एउटा प्रतिबिम्ब मात्रै देखाएका छौँ र ती शैक्षिक संस्थाहरूले अहिले नेपालमा चाहिँ उत्कृष्ट शिक्षा दिनको लागि सबल छन् सक्षम छन् र त्यो कुरा चाहिँ राज्य र अभिभावक र विद्यार्थीहरूलाई त्यो कुरा सम्प्रेषण गर्नको लागि त्यो सेम्बोलिक एउटा चाहिँ के अरे फियर हो यो र त्यसले चाहिँ त्यो कुरालाई म्यासेज दिन्छ शिक्षा दिन सकिन्छ भन्ने म्यासेज हामी होइन विश्व प्रतिस्पर्धामा हामी प्रतिस्पर्धी हुन सक्छौँ र जित्न सक्छौँ भन्ने कुराको नमुनाको रूपमा पनि हामी त्यो र हामीले त्यो खालको प्रमाणित पनि गरिसकेका छौँ म आफैले सञ्चालन गरिरहेको संस्था संस्थाले पनि वर्ल्ड टप गरेर हामी 162 देशमा चाहिँ ए लेभलमा वर्ल्ड टप गरेको रेकर्ड मसँग छ मैले त्यो कुरा किन भन्न खोजेको भने हामी हाम्रो फ्याकल्टी हाम्रो इन्स्टिट्युसनहरू र ती कुनै पनि कन्ट्रीको नाम लिँदाखेरि हामी सक्दैनौँ कि त्यहाँ पुग्नै सक्दैनौँ कि भनिरहँदाखेरि हामीले त्यो फ्याकल्टी र त्यो मेन पावर युज गर्दाखेरि हामीले उत्कृष्ट रिजल्ट त्यस्तो खालको वर्ल्ड टप पनि गर्न सक्छौँ भने है हामी यत्रो म्यानेजमेन्ट गरिरहेको टिमहरूले यत्रो संस्था हामी सञ्चालन गरेका निजी स्वयं संस्थाहरू एकै ठाउँ बसेर त्यो प्रतिबिम्बको रूपमा किन सो नगर्ने भन्ने कुराको चौथो संस्करण हो यो त्यसकारण त्यो कुराको त्यसकारण हामी ग्लोबल्ली हामी लिड गर्न सक्छौँ र हामीले उत्पादन गरेका जनशक्तिहरूले ग्लोबल्ली पनि लिड गरिरहेको स्थिति छ र त्यहाँ गएर पनि हाम्रा मेन पावर बिक्री भइरहेको स्थिति छ मैले सरसँग अफ द रेकर्डमा पनि कुराकानी गरेका थिएँ यो उत्कृष्ट शिक्षा भनेको के गुणस्तरीय शिक्षा भनेको के यसको मापन कसरी हुन्छ भनेर यसको दुई तिनवटा कुरा प्याड हो एउटा सोसियल इम्प्याक्ट कस्तो परेको छ र सोसियली यसको अडिट हुन्छ सोसियली अडिट भनेको के भने उसले कम्पेयर गर्छ एउटा प्यारेन्ट्सले कम्पेयर गर्छ एउटा स्टुडेन्टले कम्पेयर गर्छ बाहिर विश्वविद्यालय ओल्ड मतलब सम्पूर्ण अहिले त कुनै पनि ठाउँमा यसको अभाव हुँदैन किनभने गुगल सर्च गर्यो भने जुन सबै कुराको चाहिँ त्यहाँनिर चाहिँ आधारहरू र प्रमाणहरू भइरहेको हुन्छ र त्यस्तै आधार प्रमाणहरूमा एउटा पार्ट एउटा विश्वविद्यालय अनुदान आयोगले पनि क्वालिटी एस्योरेन्सको सर्टिफिकेटहरू प्रोभाइड गर्न थालेको छ र त्यो एउटा अडिट त्यो एउटा चाहिँ फर्मल अडिट भयो एउटा चाहिँ इन्फर्मल अडिट भनेको सोसियल अडिट नै हो अभिभावक र विद्यार्थीले विश्वास गर्न थाले क्या नेपाली इन्स्टिट्युसनहरूलाई त्यस कारण हामी उत्कृष्ट हौँ र हामीले त्यो कुरा पनि प्रमाणित गऱ्यौँ कि हामी उत्पादन गरेको जनशक्ति आज विश्वको बजारहरूमा बिक्री भइरहेछ त्यस कारण त्यो अर्को प्रमाणित आधार हो अर्को त्यो तेस्रो कुरा के भन्दाखेरि हामीले गभर्मेन्ट र निजी स्वयं संस्थाहरूको बिचमा हामीले सहकारी गर्ने भने अझै त्योभन्दा बढी दिन सकिन्छ त्यो त्यसको लागि निजी संस्थाहरू अपरिहार्य बनिसकेको छ भन्ने कुरा दिन खोजेको अहिले अब यो तपाईँहरू चौथो श्रृङ्खलासम्म आइपुग्नु भएको छ होइन अनि यहाँनिर तपाईँहरूले प्राप्त गरेको उपलब्धि चाहिँ के रह्यो अब यो पक्कै पनि उपलब्धि प्राप्त गरेरै यसलाई कन्टिन्यू राखिरहनु भएको छ जारी राखिरहनु भएको छ होइन सुरुका दिन त हामीलाई अलिकति यो हामी के हो यसको वास्तवमा यसलाई इन्ट्रोड्युस गर्ने धेरै प्राइभेट इन्स्टिट्युसन के अरे यो मेला इभेन्टहरू सञ्चालन गर्नेहरूले सञ्चालन गरिरहेको थियो त्यहाँ हामी पार्टिसिपेट हुन्थ्यौँ हामीले त्यसपछि होइन त्यसको यसको खस्किदो रूप हुँदै गयो त्यसलाई त्यो व्यवस्थापन कमी हुँदै गयो हामी इसान र कान्तिपुर एक ठाउँ भइसकेपछि के भन्दाखेरि एउटा चाहिँ नमुनाको रूपमा हेरौँ टेस्ट गरौँ भनेर हामीले पहिलो संस्करण सुरु गरेका थियौँ र त्यो संस्करणदेखि नै म पनि त्यहाँ इन्भल्भ हुँदै आइरहेको छु र चौथो संस्करणसम्म आइपुग्दाखेरि हामीले के उपलब्धि गरेका छौँ भने हामीले तपाईँलाई एउटा भन्नै पर्छ वास्तवमा दोस्रो तेस्रो चौथोमा आइपुग्दाखेरि हामीले ओपनिङ गऱ्यौँ ओपन गऱ्यौँ क्या वास्तवमा यसमा कति एट्र्याक्सन छ भन्ने कुराको एउटा चाहिँ क्रिएट गर्न खोजेको ओपन गऱ्यौँ र बुकिङ ओपन गर्दाखेरि हामीले अफिस 10 बजे खोल्यौँ दुई के अरे एक दुई घन्टाको बिचमा सबै स्टल सिद्धिएको थियो मैले भन्न खोजेको के हो भने त्यहाँ एट्र्याक्सन बढेको छ र अहिले के पनि जोडिएको छ भन्दाखेरि उच्च शिक्षा आधारभूत शिक्षा के अरे माध्यमिक शिक्षा र उच्च शिक्षा हामीले माध्यमिक शिक्षा र उच्च शिक्षालाई हामीले प्रतिनिधित्व गर्छौँ
हामीले यो भखरे शिक्षा ऐन आएपछि र संविधान आएपछि शिक्षा ऐन आएपछि र नेवली आउने क्रममा थियो तर पनि हामी शिक्षा ऐन आएपछि माध्यमिक शिक्षा र विश्वविद्यालय उच्च शिक्षा हामीले प्रतिनिधित्व गर्ने र त्यसलाई त्यसो अनुसार हामीले हिसानलाई नाम परिवर्तन गरेर त्यसको भित्री शब्दहरूमा परिवर्तन गर्छौँ हायर इन्स्टिट्युसन एन्ड सेकेन्डरी स्कुल एसोसिएसन नेपाल भनेर भनेको छौँ त्यो दुईवटा इन्स्टिट्युसनहरूलाई जोडेका छौँ हामीले त्यस कारण त्यो कुरासँग कनेक्टेड गर्दाखेरि हिजो हामीले ओपनिङ गर्दा पनि हामीले सम्पूर्ण युनिभर्सिटीहरूका लिडरहरू वास्तवमा भाइस चान्सलरहरूलाई र या रजिस्ट्रारहरू या रेक्टरहरू उहाँहरू सबैलाई हामीले इन्भाइट गरेको थियौँ र सचिवजीहरू पनि आउनुभयो सबैजनाले त्यहाँ प्रतिनिधित्व गर्दा के फिलिङ गर्नुभयो भने साँच्चै नेपालका इन्स्टिट्युसनहरू स्टलमा भिजिट गरेर हेर्दाखेरि उहाँले ओपनिङ गरेर रिबन काटिरहेछ विश्वास थिएन यहाँ के हुन्छ भने तर भित्र छिरेर सम्पूर्ण उहाँले पार लगाएर जब उहाँले आफूलाई सम्बोधन गर्न थाल्नुभयो त्यसपछि उहाँलाई रियलाइज गर्छ साँच्चै नेपालमै यी संस्थाहरूलाई हामीले प्रमोट गर्ने सपोर्ट गरिदिने भने त हामीले यी धेरै कुरालाई सुधार गर्न सक्ने रहेछौँ भन्ने कुरा भन्दा भन्दै के भन्नु भने अब हामीले क्रेडिट ट्रान्सफर बाहिर गएको विद्यार्थी पनि नेपाल आउनको लागि क्रेडिट ट्रान्सफर गर्ने अवसर प्रदान गर्छौँ भनेर भाइस चान्सलरले ट्युको भाइस चान्सलरले बोल्नुभयो यो कुरा के जोडिन्छ भने मैले भन्न खोजेको यो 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 अहिलेको समय आइपुग्दा हिजो हामी हायर सेकेन्डरी एजुकेसन उच्च माध्यमिक परिषदसँग मात्रै सम्बन्धित थियौँ हामी 11-12 मात्रै सीमित थियौँ हामी त्यसपछि उच्च शिक्षामा ब्याचलर्स लेभलदेखि वास्तव मास्टरसम्मको पिएचडीसम्मको प्रोग्राम सञ्चालन गर्ने इन्स्टिट्युसन ती भयौँ र हामीले विश्वविद्यालय सबै त गुहार्दाखेरि के भन्दाखेरि सबै जति पनि नेपालका सोही संस्थालाई अनुमोदन गर्ने अनुमति दिने र गभर्निङ गर्ने बडी समेत एकै ठाउँ हुँदाखेरि चाहिँ हामीलाई फिल भयो कि हामी वृहत सोही मेला गरिरहेको छौँ र त्यहाँ धेरै अब यो यसले चाहिँ एउटा अर्को नयाँ सोही एउटा शिक्षामा परिवर्तन र प्रतिस्पर्धा र गुणस्तरतामा चाहिँ अब मापन गर्नेको सुरुवातको एउटा स्टेपको रूपमा लिएका छौँ हामीले अब यहाँनिर तपाईँहरू अनि यो क्षेत्रसँग आबद्ध माथिल्लो तहका निकायहरूको अनुभव एक खाले रह्यो र त्यो एउटा एक्सन पनि रह्यो भन्नुभयो विद्यार्थी र अभिभावकको प्रतिक्रिया चाहिँ कस्तो छ यो एउटा तपाईँलाई प्रतिक्रियाको एउटा क्रमिक रूपमा पहिले सुरुमा यो किन भएको होला भन्ने लाग्थ्यो उहाँहरूलाई भन्ने यो के हो त्यति यस्तो यो त्यति जाने ठाउँ होइन भन्ने लाग्थ्यो अहिले त्यहाँ हामी कन्टिन्यू 4 वर्ष बसेपछि के भएको छ भने होइन त्यहाँ त सबै कुरा बुझ्न पाइँदो रहेछ प्रत्येक तपाईँलाई मैले 10-124-120 इन्स्टिट्युसन के अरे स्टलहरूमा उहाँले टाइम दिनु भने 2 घन्टामा सिद्धिन्छ उहाँले फेरि त्यही कलेजहरूमा पुग्नु पर्यो भने के अरे दुई महिना लगाउँदा पनि भेट्नुहोस् त्यहाँ पुग्न सक्नुहुन्न उहाँ ठाउँ पत्ता लगाउँदैन धेरै गाह्रो होला भिजिट गर्न पनि खर्च बढी हुन्छ त्यहाँ बस्दाखेरि उहाँलाई विभिन्न एङ्गलबाट एउटा चाहिँ कुनै सब्जेक्टको बारेमा म्यानेजमेन्टको सब्जेक्टको बारेमा बुझ्न जानुभयो एउटा कलेजले एउटा भन्छ अर्को कलेज त्योभन्दा अर्कै ढङ्गले भन्छ अर्कोले अर्कै ढङ्गले भन्छ भ्यू आफ्नो ढङ्गले सेयरिङ गरिरहेको हुन्छ त्यहाँको एक्सपोर्टहरूले फ्याकल्टी त्यहाँको हिजोको विद्यार्थी अहिलेको म्यानेजमेन्ट गर्ने टप लेभलको म्यानेजमेन्ट एउटा कलेजको म्यानेजमेन्ट त्यहाँ प्रत्येक स्टलमा बसेको छ र विभिन्न आइडिया अनि साइन्सको बारेमा विभिन्न आइडिया विषयवस्तुको छान्ने अनि ब्याचलर्समा कस्तो विषय छान्ने विषय त धेरै छन् नि त ती सबैमा बसेर विद्यार्थीहरू के अरे प्यारेन्ट्सले लिँदै भ्यू लिँदै गएपछि उसलाई एउटा आइडिया डेभलप हुँदै जान्छ उसलाई डिसिजन लेभलको एउटा कसरी परिपक्व हुन्छ भन्ने कुरा उहाँ जब पार लगाएर एक्जिट हुनुहुन्छ अनि डिसिजन गर्नलाई उहाँलाई सजिलो भएको छ विगत हामी हाम्रो जेनेरेसनले आइएससी पढेर धेरै आइएससी टिचर मात्रै सीमित भएका छन् धेरै मान्छे बिएससी पढ्न सकेनन् किनभने हामीले मैले चाहिँ के अरे भन्न प्रथम श्रेणी पास गर्दाखेरि या डिसिजन ल्यायो भने मैले चाहिँ साइन्सै पढ्नुपर्छ भन्ने बाध्यताबाट यो फियरले त्यो कुराबाट मुक्ति गरेको छ र एकदम इजी सब्जेक्टहरू चोइस गर्ने तर त्यसको लिडरसिप लिने भन्ने कुरामा चाहिँ यो फियरहरूले पनि त्यसलाई प्रमाणित गरेको छ ती संस्थाहरूले त्यो खालको आइडिया दिएको कारणले प्यारेन्ट्स विद्यार्थी सबैले सब्जेक्ट चोइस गर्नेदेखि लिएर डिसिजन लिनेसम्मको तहमा चाहिँ हामीले पुर्याएका छौँ र त्यस कारण त्यो बेनिफिट छ प्यारेन्ट्स अभिभावक र विद्यार्थीहरूको लागि अब अहिलेको एडफेयरको बारेमै कुरा गरौँ पहिलो दिन तपाईँहरूले क्रस गरिसक्नु भएको छ पहिलो दिनको अनुभव चाहिँ कस्तो रह्यो होइन पहिलो दिन त होइन हामीले पहिलो दिन नै हामीले सबैभन्दा उत्साहित नै पहिलो दिन हो किन हो भन्दा तपाईँ दुईवटा कुराले एउटा कुरा जति पनि युनिभर्सिटीको भाइस चान्सलरहरू त्यहाँ आउनुभयो हामीले इन्भाइट गरेका थियौँ तपाईँले सामूहिक रूपमा यसलाई ओपनिङ गर्नुपर्छ भनेर अनि गभर्मेन्टको हामीले सचिवलाई बोलाएको थियौँ उहाँहरू आउनुभयो एनबिबी जस्तो राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव आउनु उहाँ त्यहाँ आउनुभयो र त्यहाँ अनि स्टेट जति पनि निजी सही संस्थाका लिडरहरू पनि त्यहाँ आउनुभयो त्यसले के गर्यो भने त्यो यो योलाई त्यो माहौल क्रिएट गर्ने कुरा यो साँच्चै यो जानुपर्छ भन्ने त्यो लिडर जस्तो त्यो विज्ञहरू हो नि त उहाँहरू त उहाँहरू त्यो विज्ञहरू त्यहाँ आउनु भनेर त त्यो कुरा लिड गर्नु हो नि त त्यो कुरालाई उहाँहरूले त्यो लिड त्यो दिएपछि त्यो फेयर हामीले त्यतिखेर अब सक्सेस भयो भन्ने लेटमा गएको छ त्यस कारण त्यो एट्र्याक्सन उहाँहरूको लिडर उपस्थितिले पनि गरेको छ र त्यसले पहिलो दिन नै हामीलाई धेरै उत्साहित बनाएको छ आज हामी हिजोसम्म सक्सेस हो अब आज हामी 10 बजेपछि हेर्छौँ हामीलाई त्यसले ठुलो एउटा भिडलाई तान्नेछ र धेरै प्यारेन्ट्स र अभिभावकलाई त्यसले सही के अरे दिशानिर्देश गर्नको लागि सपोर्ट गर्नेछ भन्ने लाग्छ निकै राम्रो पहिलो दिनको उत्साह अब यो 3 पटकसम्म गरिसक्नु भएको छ सबै उत्साहवर्धक नै देखिएको छ यसमा त कुनै शङ्का नै भएन अब यसपछि चाहिँ तपाईँले एउटा अझै पनि यो उत्कृष्ट शिक्षाका बारेमा म कुरा गर्न चाहन्छु यो सबैभन्दा मेन थिम नै हो यो नेपालमा गराउनुपर्छ भने नै उत्कृष्ट शिक्षा लिनका लागि
विभिन्न विदेशका युनिभर्सिटीमा जाने ट्रेन्ड त अहिले पनि कायमै छ हैन त्यो फ्लो बढी नै छ तर तपाईहरुले यही नेपालकै शैक्षिक संस्थाहरुमा हामी उत्कृष्ट शिक्षा दिन्छौं भन्ने आधारहरु चाहिँ के केही फर्किएको अथवा यही छैन हामीसँग बेसिक कुरा त होला म दुईटा हो एउटा चाहिँ वास्तवमा रोजगारको कारणले एजुकेसनको माध्यम बनाएको छ एक रोजगार हामीसँग वास्तव राज्य पक्ष हामीले उत्पादन गरेको जनशक्ति र त्यसलाई प्राविधिकरण गर्ने प्राविधिकमा विषयवस्तुमा हामीले जोड्न सक्न नसकेको कारणले हामीले गरेको एउटा क्षति छ त्यस कारण उहाँहरू रोजगारको लागि विदेशिनु परेको छ वास्तवमा यहाँ रोजगार दिनको लागि खोजिने अब संस्थाहरूमा अहिले दक्ष जनशक्तिको अभाव हुँदै गइरहेको छ त्यो कुराको अभाव ब्ल्याक हुन थालेको छ एउटा त्यो अर्को एउटा चाहिँ किन यहाँ म खर्च गर्ने एउटा पोलिटिकल स्टेबिलिटीको कुरा छैन त्यस कारण मैले छोराछोरी बाहिर पढाउनुपर्छ भने स्वतः स्फूर्त ढङ्गले चाहिँ विदेशी के अरे यहाँ पढाइ राम्रो हुँदैन त्यस कारण म विदेश जान्छु भन्ने कुराको चाहिँ इन्डिङ छ म तपाईँलाई भन्छु ती खालको कुराको चाहिँ इन्डिङ भएको छ हामीले ती कुराको अपर्च्युनिटी क्रिएट गरिदिएको छ र नि त्यो खालको भ्याकेटलाई हामीले निषेध गरेको छ र त्यसलाई अब कहाँ जोड्नुपर्छ भन्दाखेरि अब युनिभर्सिटी र हिजो हामीले पनि भन्यौँ युनिभर्सिटीको भाइस चान्सलरहरूलाई सबैलाई शिक्षा सचिवहरूलाई भनेको छु र सम्बन्धित निकायहरूलाई त्यहाँबाट पनि हामीले म्यासेज दिएको छु अब करिकुलम समय सम्झो ढङ्गले दिने हो भने हामीले विद्यार्थी लगभग 100% विद्यार्थी रोक्न सकिन्छ किनभने करिकुलमले पनि धेरै कुराहरू दक्ष जस्तो कस्तो उत्पादन हुन्छ भन्ने कुराको उहाँको अनुभव पनि सेयरिङ गर्नुभएको छ त करिकुलमलाई हामीले अप टु डेट गर्न सकेका छैनौँ त्यो नै हाम्रो ल्याएको हामीले करिकुलम अप टु डेट गर्नु भनेको विज्ञहरूलाई समयअनुसार प्रत्येक वर्षको टास्क फोर्समा युज गर्नुपर्छ प्रत्येक छ महिना छ सेसन सुरु नहुनुभन्दा अगाडिको छ महिनामै अगाडि नै त्यो सिद्धिनुपर्छ करिकुलम डेभलप गर्ने नयाँ सब्जेक्ट दिने नयाँ सब्जेक्टमा विद्यार्थीको एट्र्याक्सन क्रिएट गर्ने ट्रेडिसनल सब्जेक्टहरू दिने र ट्रेडिसनलमै एक्जाम लिने होइन कि अब विषय उसको इन्टरप्रेनर हुनसक्छ कि एउटा लिडर हुनसक्छ कि अब तपाईँ कुनै पनि विषयमा जस्तो यहीँ बस्दाखेरि पनि दक्ष जनशक्ति हजुर मास कम्युनिकेसनमा लिड गरेको भए सब्जेक्टमा कुनै विज्ञता भयो भने त्यसले तपाईँलाई स्वतः त्यहाँ गएर ट्याकल गर्ने तरिकाले सिकाइन्छ हो यो कुराहरूको अब समय सन्दर्भ अनुसारको र आफूलाई उपयोग हुने खालको विषयवस्तुको के अरे करिकुलम डेभलप गराउने र त्योसँग सेन्ट्रलाइज गर्ने र लिएर जाने भने हामी यो अझै त्यो कुरालाई पुरै हामी विदेश जाने कुरामा विदेशमा पढ्न जानुपर्छ भन्ने कुराको चाहिँ इन्डिङ गर्न सक्छौँ अब रोजगारको लागि जानुपर्छ भन्ने अरू कुरा जानुपर्छ भन्ने कुराको समयसम्म किन जान सक्छौँ भने हामी गुगल गएमा हामी सबै कुरा प्राप्त गर्न सक्छौँ ग्लोबल्ली यी सबै कुरा टेक्स्टहरू पाउन सक्छौँ अनि अब तपाईँ डेस्क बेन्चको लागि एउटा चाहिँ उभिएर सुन्नको लागि मात्रै जानु पर्ने कारणै छैन त्यस कारण हामी त्यसको लागि सबल छौँ र त्यो कुराको हामी टेक्नोलोजी युज गर्छौँ र हामी अहिले ट्रेडिसनल खालको करिकुलम भए पनि हामी आधुनिक ढङ्गले त्यो आफ्ना थप विषयवस्तुमा रिसर्च गर्ने गरेको टेक्स्ट हालिदिएर भने विद्यार्थीलाई त्यससँग कनेक्सन गर्छ अब यो करिकुलम चाहिँ अलि रेलिभेन्ट बनाउनको लागि कस्तो तयारी अनि युनिभर्सिटीले के अरे जति पनि जसले करिकुलम डेभलप गर्ने राइट पाएको छ त्यसले के अरे आफूसँग भएको दक्ष जनशक्ति र बाहिर गएको छ भने त्यसलाई इन्टेक गरेर लिएर आएर भए पनि त्यसलाई त्यो कुरामा मैले छ महिना अगाडि नै प्रिपेयर गर्नुभन्दा अगाडि अब अर्को वर्ष कस्तो करिकुलम दिने भन्ने कुरामा प्रत्येक छ महिनामा त्यो ट्याकल गरेर त्यो बनाएर त्यो कन्सेप्ट क्रिएट गरेर त्यसलाई पास गरेर समय गरेर र विषयवस्तुलाई नयाँ ढङ्गले प्रस्तुत गरेर दिने हो भने अब अहिले हेर्नु तपाईँले युनिभर्सिटी हामीले पनि भन्यौँ आइटीको डिपार्टमेन्ट क्रिएट हुनुपर्छ अब अहिले अर्को सोसियल डिपार्टमेन्ट मात्रै बनाएर होइन आइटी डिपार्टमेन्ट हुने भने आज आइटीमा कति मान्छेहरू सामान्य विषयवस्तुमा लिँदैछ अब भोकेसनल ट्रेनिङहरू भोकेसनल सब्जेक्टहरूमा जानुपर्छ सिटीहरू त्यो ढङ्गले जानुपर्छ समयसम्म त मलाई मेरो गाउँमा मलाई चिया पकाउने मान्छे चियाको टेस्ट कस्तो दिने भन्ने कुरामा चियाको टेस्ट दिन आउँछ मान्छेहरू जुज हौ अब त्यो टेक्नोलोजी दिनु जुज हौ त हाम्रो ब्रान्ड हो नि भक्तपुरको ब्रान्ड हो नि त्यो जुज हौलाई चाहिँ अब आधुनिकरण गर्नुपर्छ अनि पो सेल हुन्छ अनि पो त्यहाँ मान्छे रोजगार पाउँछ तस्करमा त्यसको विज्ञता हासिल गर्छ अब कुनै ठाउँमा गयो भने तपाईँ एउटा बिरुवा कसरी रोप्नुपर्छ भन्ने कुरामा त्यहाँको एग्रिकल्चर सम्बन्धी नलेज नपढिकन त्यहाँ त्यो विषय बिरुवा छुनै पाउँदैन भन्ने विदेशमा छ भने मुख्य समस्या त यहीँनिर नै छ होइन सर यो करिकुलम नै सबै सान्दर्भिक अहिलेको समयको माग बमोजिमको करिकुलम डेभलप नहुँदा नै त्यो पढेको कुरा काम नलाग्ने स्थितिमा आइदियो मेजर डिग्रीको सर्टिफिकेट फगत कागजमा परिणत भयो भएको त्यति नै हो मलाई करिकुलममै हिट गर्नुपर्छ युनिभर्सिटीले र हामी त्यो डेलिभर गरेर हामीले म्यासेज के अरे त्यो कन्टेन्टमा चाहिँ हाम्रो फ्याकल्टीहरू ल्याएर इन्भल्भ गर्नुपर्छ अवसर अब नेपालमा चाहिँ फ्याकल्टिज गत कुरा गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो आइटी डिपार्टमेन्ट नै हुनुपर्छ भनेर अहिले चाहिँ हामी अलिक बढी विश्वसँग पनि प्रतिस्पर्धी गर्न सक्ने फ्याकल्टीहरू त्यो खालको प्रतिस्पर्धामा उतार्न सकेका कुन कुन परे त धेरै फ्याकल्टिजहरू छन् होइन हामी हेर्नु जस्तो प्रा जस्तो मेडिकलको र इन्जिनियरिङ डिपार्टमेन्ट जस्तो छ आज हामी विश्व बजारमै प्रमाणित चिज हो बाहिरबाट चाइना गएर पढेर आएको विद्यार्थी यहाँ अप्रमाणित हुन्छ हो बाहिर गएर विदेशमा पढेर आएको विद्यार्थी अप्रमाणित भएको छ तर हाम्रो मेडिकल साइन्स र इन्जिनियरिङ साइन्स हाम्रो इन्स्टिट्युसनहरू आज इस्टाब्लिस कुरा हो हामीले उत्पादन गरेको जनशक्ति हामीसँग प्रतिस्पर्धा गर्छौँ त्यस कारण यो कुरा हामीले गर्दाखेरि भएको छ
हाम्रो त्यो कुरा चाहिँ विश्व मार्केटमा बिक्री हुने अरूको बाहिरबाट पढाएको यहाँ चाहिँ पास नहुने यहाँ त्यो खालको समस्याहरू छ त्यस कारण त्यो कुरा हाम्रो प्रमाणिक कुरा हाम्रोमा हामीसँग डक्टर इन्जिनियरहरूको जुन उत्पादन हुन्छ त्यो चाहिँ मार्केट सेल छ तर बाहिरबाट आएर यहाँनिर के अरे आइओईको एक्जाम दिनुभयो भने फेल हुन्छ पनि हामी सबल छौँ क्या त्यस कारणले यी कुराहरू प्रमाणित भएको चिज छ क्या अरू डिपार्टमेन्ट अब सोसियल डिपार्टमेन्टहरू अब म्यानेजमेन्ट पनि अब अहिले ट्रान्सन हामीले म्यानेज गरिरहेर नयाँ ढङ्गले सब्जेक्टलाई समय सन्दर्भ बनाइदिँदाखेरि धेरै म्यान पावर बिक्री भइरहेछ ब्याङ्कमा युज भइरहेछ अनि तपाईँ त्यही के अरे सोसियल साइन्समा मास कम्युनिकेसनमा अब अभावै टेलिभिजनमै धेरै मतलब धेरै मिडियाहरूमा खुलेको छ प्रोडक्सन सर्भिस भनौँ क्रिएट त भएको छ नि के अरे उद्योग धन्दाहरू त क्रिएट भएको छ त्यसलाई तर त्यो म्यान पावर सही म्यान पावर पुग्न सकेको छैन त्यस कारण त्यहाँ ल्याक भइरहेछ त्यसलाई सही ढङ्गले युज गर्न सकेको छ त्यस कारण त्यो कुराको सब्जेक्टमा समय सन्दर्भ अनुसारको करिकुलम बनाएर चाहिँ अनि प्र्याक्टिकल सब्जेक्टमा बेसमा लिएर जानुपर्छ त्यो कुराले सबै कुराले लिड गर्छ र त्यो सन्दर्भसँग हामी उत्कृष्ट शिक्षा नेपालमै हुन्छ भन्ने कुरा हामी पढ्ने हजुर अब हाम्रो यो एजुकेसनल इन्स्टिट्युसनहरू छन् नि जुन खालको एउटा करिकुलम बनेको छ त्यो करिकुलम जतिकै पढाउन नसक्ने स्थिति पनि त छ नि होइन त्यो कुरामा हुँदैन म त्यो कुरा त हेर्नु किनभने विज्ञता तपाईँको भनौँ हिजो प्रोफेसर डक्टर मात्रै सबै जान्ने हुन्छ भन्ने छैन तपाईँ विषयवस्तु तपाईँले ठिकै सिद्धेको बोलबाट तपाईँ जति पर्फेक्ट ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ त्यो कुरामा उहाँहरूमा ट्रेडिसनल कुराले प्रस्तुत उहाँले एक्सपिरियन्स सेयरिङ गर्ने हो तपाईँले आधुनिक ढङ्गले तपाईँले प्रस्तुत गर्ने हो त्यस कारण त्यो आधुनिक ढङ्गले प्रस्तुत गर्ने विषयमा टेक्स्टको अभाव छैन किनभने गुगलमा सबै अहिले त इन्साइक्लोपेडिया टोटल हामीसँग छ त्यति बेला त्यसमा जे खोज्दा पाइन्छ कुनै कुराको ल्याङ्ग्वेज कन्भर्ट गर्न पाइन्छ भने हामी सबै कुरामा हामी अगाडि छ त्यस कारण स्काई टिचिङ हुन थालिसक्यो ओपन युनिभर्सिटीको कन्सेप्ट के त स्काई टिचिङ हुन हामी कुनै पनि के अरे युनिभर्सिटीको एउटा लिङ्केज क्रिएट गरेर पनि त्यो विषयवस्तुमा हामीले स्काई कन्भर्ट गरेर विद्यार्थीलाई यहीँ बसेर मत पढाइदिन सक्छ त्यो विषयमा उसलाई कन्फ्युजन लगायो भने तुरन्त स्काई ट्रक गराइदिने भोलिपल्टको सेसन नै त्यसमा राखिदिने अनि है होइन मेरो मेरो प्रश्न चाहिँ जति पनि इन्स्टिट्युसनहरू हुनुहुन्छ कलेजहरू हुनुहुन्छ युनिभर्सिटी पनि छुन सकिन्छ हामीले त्यो खालको भाइब्रेन्ट उहाँहरूमा कति छ भनेर खोजेको तपाईँहरूमा हुटुटी छ एउटा हुटुटी हो नि त होइन यही चाहना तीव्र चाहनाले गर्दाखेरि त्यो एउटा फेर आयोजना गर्नुभएको छ हामी गर्न सक्छौँ भनेर त्यो आँट देखाइरहनु भएको छ प्रुफ पनि गरिरहनु भएको छ तर सबैमा त्यो खालको जाँगर पनि छैन नि भनेर खोजेको त्यस कारण त निजी शैक्षिक संस्थाहरू इस्टाब्लिस भयो म त हामी त म पनि नेपाली नागरिक हो म नागरिक भइसकेर के भन्नु जान्छु कि सरकारी स्कुलहरू सबै इस्टाब्लिस होस् आज हेर्नु न तपाईँको ग्रेडिङ सिस्टमले एसएलसी दिन लाग्यो ग्रेडिङ सिस्टमबाट वास्तव पास फेलले त कम्तीमा स्कुल निल भयो भन्ने म्यासेज हुन्थ्यो पहिले अब त स्कुल कुनै होइन सबै पास हुन्छन् फेरि विषयवस्तु छाने बेलामा मिनिमम यति विषय सी ग्रेड सी प्लस ल्याएन भने साइन्स पढ्न पाउँदैन पढाउँ भने फेल हो नि त भने यसरी फेरि स्कुलले छुट उन्मुक्ति दिने मात्रै काम भएको छ वास्तव तिनीहरूलाई किन क्वालिटी दिइरहेको छैनस् किन त्यो रिजल्ट ल्याइरहेको छैनस् भनेर त्यो हिजो हिटिङ हुन्थ्यो क्या सोसाइटीले त्यो गाउँमा बसेको एउटा स्कुललाई हिटिङ हुन्थ्यो क्या किन फेरि तँले फेल गराएस् भनेर एउटा हेडमास्टरलाई घेरिन्थ्यो क्या अब उत्पादन गर्दै पठाइदियो अब त्यो काम लाग्दैन यो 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 ढङ्गले लगाएको छ त्यस कारण त्योसँग कनेक्टेड हामी के चाहन्छौँ भने पब्लिक प्राइभेट पार्टनरसिप भनेको एउटै स्कुल हामी प्राइभेटले एउटा गभर्मेन्ट स्कुल दियोस् न बरु त्यहाँ जति लगानी गरेर चाहिँ हामी त्यो त्यो गभर्मेन्टले दि त्यो पैसा दियोस् हामी तपाईँको उसको मोनिटरिङ चलोस् तर हामी टेक्नोलोजी युज गरेर हामीले जसरी एउटा मिहिनेत गरेर गभर्मेन्टको लगानी बिना पनि मिहिनेत गरेर प्यारेन्ट्सको पैसालाई इन्भल्भ गरेर प्यारेन्ट्सले विश्वास नगरेको हामीले विश्वास गरेको पैसालाई हामी युज गरेर हामीले उनीहरूलाई उनीहरू समय सन्दर्भ अनुसार सौदो एजुकेसनमा कन्भर्ट गर्दै लाँदै गरेर हामीले हामी कतिको एट्रेक्सन बढायौँ भने त्यसरी गभर्मेन्ट स्कुल पनि एट्रेक्सन क्रिएट गर्न सकिन्छ त्यस कारण हामी इस्टाब्लिस भन्यो नि जनसङ्ख्या यहीँ पढ्ने यहीँका विद्यार्थीले मात्रै पढ्नुपर्छ भन्ने छैन क्या मेजिक के अरे एजुकेसन हब बनाएर अरू विद्यार्थी ल्याएर हाल्न चाहिन्छ अनि फेरि यहाँको इन्भाइरोमेन्ट सबै कुरा हाम्रा नेपाली स्टुडेन्टहरू जसरी पढ्न विदेश जान्छ बन्छ देश देश किन यतिको राम्रो देशमा किन बन्दैन हामी हामी हाम्रो भन्नु हाम्रो एउटा जेनेरेसन किल होला तर अर्को जेनेरेसन त्यसलाई लिड गर्ला यो यो एजुकेसन हब हुने एरिया नै हो हुन्छ नै मेहनत गर्ने विद्यार्थी यहीँ छ फेरि प्राविधिक विषयमा त हामी नेपाली जतिको मेहनत गर्ने कोही नै छैन पक्कै पनि आशा गरौँ अब यहाँनिर जस्तो निजी क्षेत्रको यो भूमिका देखाउनु भएको छ यो चाहना यो तीव्र इच्छा देखाउनु भएको छ यहाँनिर सरकार पनि त अलिक आँखा खोल्नु पर्ला नि होइन विश्व प्रतिस्पर्धी शिक्षा दिनका लागि त सरकार पनि त सँगसँगै आउनु पर्यो निजी क्षेत्रसँग तब न तपाईँहरूलाई बल्ल दबाब पुग्छ अथवा तपाईँहरूलाई बडो मोटिभेसन पनि होला तर सरकारको पक्षबाट हेर्दाखेरि यो क्षेत्रमा उसको दृष्टिकोण उसको बुझाइ चाहिँ कस्तो लाग्छ नि होइन यसमा अब कन्ट्रोभर्सियल ल्याङ्ग्वेज युज गर्नुभन्दा पनि एउटा लिडर आएर भाषण गरेर एउटा शिक्षामन्त्री भएर भाषण गरेर जति स्लोगन दिएर म अर्कोभन्दा अर्को म राम्रो छु भनेर प्रमाणित गर्नको लागि विथआउट हामी बिना बाहेक हामी बाहेक सम्भवै छैन
हामीलाई कसरी सहज ढङ्गले लिएर जाने भन्न के अरे कसरी इजी ढङ्गले लाने भन्ने कुरामा हामीले अब राजनीति पार्टी राजनीति के अरे सरकारी निकायहरू सम्पूर्णको आँखा क्लोज भनेर हामीले त्यो फेयरमा ती खालको प्रतिदान ल्याएर देखाइदिएका छौँ. उहाँहरू त्यो कुरा कन्भिन्स पनि हुनुहुन्छ र नेपाल त यस्तो पनि हुँदो रहेछ यस्तो पनि छ नेपाल भनेर त्यो फेयर भिजिट गर्दाखेरि उहाँले कन्सेप्टहरू किनभने त्यो पनि क्रिएसन हो क्या एउटा आइटीले क्रिएट गरेको चिजमा त्यहाँ डिस्प्ले गरेको चिज छ त्यतिले पनि दिमाग उहाँहरूको पुगेको छ किनभने उहाँहरू ट्रेड एउटा चाहिँ हाम्रो चाहिँ हामीभन्दा अघिल्लो जेनेरेसन हो. अब उहाँको जेनेरेसनले त्यो कुरा सोचेकै थिएन होला तर बाहिर गएर मात्रै देखेको मात्रै थियो त्यहाँ देखेपछि त्यो कुरा प्रमाणित भएको छ. अर्को कुरा के भने आज राजनीति पार्टीहरूको कुनै शिक्षा मन्त्री अर्को सेकेन्ड सिक्रेन्ड मन्त्री आउँदाखेरि प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढेको कारणले हामी बिनाको सम्भव नभएको कारणले हामीले जोडेर लाने भने हामीले उहाँहरूलाई धेरै कुरामा सक्सेस गराइ सक्छौँ. एउटा लिडर सक्सेस हुनसक्छ लिडर सक्सेस भने राज्य सक्सेस हुन्छ. त्यस कारण त्यो हाम्रो भूमिकामा यी कुराहरूमा चाहिँ हामीलाई साथ दिनुपर्छ सहयोग गर्नुपर्छ. कुनै के अरे कमी कमजोरीमा छ त्यसमा भएका कुराहरू यी खालका त्रुटिहरू छन् भनेर मैले हिट गर्ने भन्दा पनि त्यो त्रुटिहरूमा हामीलाई दुःख दिने भन्दा पनि सहयोग लिने काम गर्नुपर्छ. पक्कै पनि. अब सर हामी मेलातिर फर्क्यौँ फेरि. अब यो मेलामा पुगिसकेपछि कान्तिपुर हिसानहरू फियरमा गइसकेपछि विद्यार्थी र अभिभावकले के पाउनुहुन्छ अझ त्योभन्दा पनि उहाँहरूले चाहेको कुरा चाहिँ त्यहाँ कसरी पाउनुहुन्छ कसरी उपलब्ध गराइन्छ? त्यहाँ मेन कुरा चाहिँ जति पनि अभिभावक प्यारेन्ट्सहरूलाई हामीले आह्वान पनि गरिरहेको छौँ त्यहाँनिर सयभन्दा माथि का इन्स्टिट्युसनहरू छन् तपाईँले जुनलाई ताकेर बसेर तपाईँ भिड लाग्नुहुन्छ अरू बेला त्यो ती पाइन्छ. अरू बेला ती मान्छेलाई सजिलो ढङ्गले भेट्न पाइँदैन थियो. त्यहाँ फ्याकल्टी भेट्न पाउनुहुन्छ त्यहाँ म्यानेजमेन्ट भेट्न पाउनुहुन्छ त्यहाँ एज अ एक्स स्टुडेन्ट भेट्न पाउनुहुन्छ. सबैसँग तपाईँले सहज ढङ्गले इन्क्वायरी र इन्ट्रेक्सन गर्न पाउनुहुन्छ र विषयवस्तु र कलेजहरूको बारेमा राम्ररी छलफल गर्न पाउनुहुन्छ. त्यस कारण त्यो अवसरको रूपमा ठुलो अवसरको रूपमा चार दिनलाई सही सदुपयोग गर्नु भने तपाईँ खर्चबाट वञ्चित हुनुहुन्छ तपाईँ प्रवेश निषेध छ निशुल्क छ. त्यस कारण त्यो सम्पूर्ण कुराले तपाईँलाई सजिलो ढङ्गले त्यहाँ गर्दाखेरि तपाईँ 10 रुपियाँमा गाडी चढेर आउनुभयो या 15 रुपियाँमा गाडी चढेर आउनुभयो भने त्यो सबै कुरा त्यहाँ एक ठाउँ पाउनुहुन्छ. त्यस कारण त्यो सबैलाई युज गर्नुहोस् र त्यसमा सब्जेक्ट छान्नदेखि लिएर कलेज छान्न र के अरे त्यहाँका के अरे फ्याकल्टीहरूदेखि लिएर त्यहाँका हिजोको हिस्ट्री त्यो कलेजको हिस्ट्री पढ्न राम्ररी पढेर भोलि जतिखेर तपाईँले तपाईँ रिजल्ट निस्किन्छ त्यसपछि तपाईँले जुन टाइम तोकेको हुन्छ त्यो टाइममा गएर यो कलेज छान्दै भने मेरो भविष्य सुनिश्चित छ भन्ने कुराको डिसिजन गराउने प्यारेन्ट्सलाई पनि सजिलो हुनेछ. फ्याकल्टीजहरूको बारेमा बुझ्न पाउने अवसर छ. युनिभर्सिटीको कोर्सको बारेमा बुझ्न पाइनेछ प्लस टूको कोर्सको बारेमा बुझ्न पाइनेछ प्लस टू कलेज स्कुलको बारेमा बुझ्नेछ. सम्पूर्ण कुराको त्यहाँ तयारीका साथ उहाँहरू सबै कलेजहरू बसिरहेछ उहाँलाई बाटो देखाउने त्यो चाहिँ बनेको छ. अनि त्यहाँ स्कलरसिप पनि पाइन्छ. त्यहाँ स्कलरसिपको पनि सबै कलेजहरूले लगभग हामीले लगभग 25,000 रेन्जमा त्यहाँ 10,000-15,000 जतिले स्कलरसिप पाउने अवसर पनि छ. त्यो चाहिँ कसरी दिने त्यहाँ त्यहाँ कलेजहरूले आफ्नो अफर फालिरहेको छ कि म तिमीलाई तिमी निडी छौ तिमी चाहिँ धेरै कारणले अभाव छ भने मसँग आऊ तिमी यो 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 क्राइटेरिया लिएर आऊ तिमीलाई म फ्री पढाइदिन्छु या त्योभन्दा म 80% तिमीलाई दिन्छु. रिमोट के अरे दुर्गम क्षेत्र के अरे जेन्डर विद्यार्थी गरिब के अरे असहाय अशक्तहरूलाई पनि सपोर्टिङ स्कलरसिप जसले गर्दाखेरि फ्रीमा पढ्न पाउने पनि अवसर छ त्यहाँ. अनि यो बाइक चाहिँ अरू सेसनहरू पनि चलाउनु अहिले हामीले त्यसमा प्लस पनि गरौँ. हामीले आज कर्ण साकेको चाहिँ के अरे त्यहाँ मोटिभेसन स्पिच पनि छ युथहरूलाई. प्रत्येक दिन हामीले चाहिँ एउटा चाहिँ एक एकजना व्यक्तित्वहरूलाई ल्याएर त्यो चाहिँ यङहरूलाई कसरी वास्तवमा तपाईँ कसरी हुनुभयो र के हो वास्तवमा भन्ने कुरामा कनेक्सन गरिदिन खोजिरहेको छौँ र सोसाइटीसँग उसको एउटा चाहिँ डिफ्रेन्ट व्यक्तित्वसँग आज एक बजे प्रत्येक दिन 1 बजे भनिरहेको छ तर आज चाहिँ हामीले 1 बजे भनिरहेको छौँ. अब कतिपय गेस्टको चाहिँ टाइम टेबललाई पनि म्यानेज गरिदिनु पर्ने भएकोले टाइम टेबल तलमाथि हुनेछ तर प्रत्येक दिन हामीले कान्तिपुरमा चाहिँ प्रिन्टमा एडमा चाहिँ हामीले त्यो नामसहित तर सर समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना. तपाईँको प्रयास जारी नै रहोस् र यसले नेपालमा साहित्यिक गुणस्तरीय शिक्षा पाउन सकिन्छ भन्ने एउटा आधार तयार गरोस्. धन्यवाद. थ्याङ्क यू. तपाईँ यो जुन कान्तिपुर टेलिभिजनले यो अवसर पनि दियो वास्तवमा आज हामी कान्तिपुरसँगै एउटा चाहिँ र हिसान दुईवटा पार्ट हो जो एउटा सोसियल्ली ठुलो इमेज बनाएर आएको छ कान्तिपुर टेलिभिजनले र हामी एउटा चाहिँ प्राइभेट इन्स्टिट्युसनले जसले हामीले एजुकेसनमा एउटा चाहिँ डेलिभर गरिरहेको छ त्यो बिचको टाइपले यो जुन सक्सेस रेटमा पुरा छ त्यसको लागि तपाईँले सहयोग र जुन अवसर दिनुभएको छ त्यसको लागि कान्तिपुर टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु. धन्यवाद. पुनः धन्यवाद यहाँलाई. उहाँहरू थियो कान्तिपुर एसआर एडुफेयरका संयोजक लोकबहादुर भण्डारी. कान्तिपुर एसआर एडुफेयर वास्तवमा किन आयोजना गरिएको यसका उद्देश्यहरू के हुन् यहाँ गइसकेपछि विद्यार्थी र अभिभावकले के पाउनुहुन्छ नेपालमै गुणस्तरीय शिक्षा पाउने आधारहरू के छ के नेपालमै गुणस्तरीय शिक्षा पाउने स्थिति बनिसकेको हो त भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.